हेलो एभ्रिवान। हामी खास हाम्रो उद्देश्य चाहिँ यो ट्याङ्की सफा गर्ने थियो होइन, तर यहाँ आएको ट्याङ्कीको मुनि त मह पो रहेछ यार। यहाँ हेर न मह गाइस, मह खानुपर्छ यार काँडेभरि। अस्ति झिकेको रहेछ नि त होइन। जसले मह काट्छ त्यसले हात चाट्छ भने जस्तो आज म हात चाट्ने भएँ। मौरी ट्याङ्कीको मुनि क्या यस्तो तरिकाले बसेको रहेछ है। मेहनत छ यहाँनिर मेरो पनि। मह खानुपर्छ, जसले मह काट्छ उसले हात चाट्छ एन्ड म हात चाट्ने भयो। ऊ त स्यालहरू पनि लुकेर मह खानेको लागि यहाँ स्यालहरू पनि छ।